नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले समग्र काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गरिँदै आइरहेको सिस्टोल र त्यसलाई व्यवस्थापन गर्नको लागि हिजो काठमाडौँ महानगरपालिका एक्लैले प्रयास गरेको थियो भने अब काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका सबै स्थानीय सरकारले एकीकृत रूपमा फोहोर मैला व्यवस्थापन गर्ने कार्यको थालनी गर्ने अभियान सुरुवात भएको छ। यो कसरी गरिँदैछ र अब के हुन्छ भन्ने विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। सरकारले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र नियमावली 2070 अनुसार फोहोर मैलाको व्यवस्थापन गर्न स्थानान्तरण केन्द्र, ल्यान्डफिल साइट, प्रशोधन प्लान्ट, कम्पोस्ट प्लान्ट र बायोग्यास प्लान्ट लगायत फोहोर मैलाको सङ्कलन र अन्तिम विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचनाको निर्माण तथा सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहको हुने कानुनी व्यवस्था रहेको छ। 2062 साल जेठ 22 गते विश्व वातावरण दिवसका दिनबाट काठमाडौँ उपत्यकामा उत्पादन भएको फोहोर सङ्कलन तथा ढुवानी गरेर नुवाकोट जिल्लाको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइटमा व्यवस्थापन गरिँदै आएको छ। 2062 सालदेखि काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर सहित काभ्रे र नुवाकोट जिल्लाका गरी 22वटा स्थानीय तहले ओखरपौवा स्थित सिस्टोलमा फोहोर विसर्जन गर्दै आएका छन्। हाल फोहोर व्यवस्थापन हुँदै आएको सिस्टोल ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको कार्य चुनौतीपूर्ण हुँदै गएकाले सिस्टोल भन्दा 2 किलोमिटर टाढा रहेको बन्चरे डाँडामा नयाँ ल्यान्डफिल साइटको निर्माण कार्य भइरहेको छ। सो साइटको निर्माणको जिम्मा शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। 1045 मेट्रिक टन फोहोर मध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिका क्षेत्रबाट दैनिक 516 मेट्रिक टन र त्यसपछि ललितपुर महानगरपालिका क्षेत्रबाट 130 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। यसबाहेक उपत्यकाका 18वटा नगरपालिका मध्ये भक्तपुर नगरपालिका बाहेक अन्य सबै नगर क्षेत्रबाट उत्पादन भएको फोहोर नुवाकोट स्थित सिस्टोल ल्यान्डफिल साइटमा पुर्याउने गरिएको छ। उपत्यकाका नगरपालिकाहरूमध्ये गोकर्णेश्वर नगरपालिका धेरै फोहोर उत्पादन हुने पालिका मध्ये तेस्रो स्थानमा पर्दछ। यस पालिकाबाट दैनिक 60 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। त्यसपछि नागार्जुन, टोखा, तारकेश्वर र बुढानीलकण्ठ नगरपालिकाबाट 35 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको तथ्याङ्कले देखाएको छ। त्यसपछि काठमाडौँको चन्द्रागिरी, ललितपुरको महालक्ष्मी र भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट 30 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। त्यसैगरी ललितपुरको गोदावरी र भक्तपुरको सूर्यविनायक नगरपालिकाबाट क्रमशः 25 मेट्रिक टन, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट 20 मेट्रिक टन, काठमाडौँकै दक्षिणकाली र भक्तपुरको चाङ्गुनारायण नगरपालिकाबाट 15 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका क्षेत्रबाट 8 मेट्रिक टन र सबैभन्दा कम कीर्तिपुर नगरपालिकाबाट दैनिक 6 मेट्रिक टन मात्र फोहोर उत्पादन हुने गरेको छ। उपत्यकाका यी नगरपालिकाहरू बाहेक ल्यान्डफिल साइटमा 4 टन सगरमाथा क्षेत्रको फोहोर पनि आउने गरेको विभागले जनाएको छ। ल्यान्डफिल साइटमा उपत्यकाका प्राय सबै नगरपालिकाहरूको
फोहोर विसर्जन गर्ने गरिए पनि ल्यान्डफिल साइटको व्यवस्थापनको काम भने काठमाडौँ महानगरपालिकाले मात्रै गर्दै आइरहेको छ। त्यसकारण उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई फोहोर मैला व्यवस्थापन र ल्यान्डफिल साइटको व्यवस्थापनको दायरामा ल्याउन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाहरूको सहभागितामा एकीकृत रूपमा फोहोर मैला व्यवस्थापन गर्ने तयारी सुरु गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरी फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन कार्य सुरु भइसकेको छ भने समितिले स्थलगत भ्रमण गरी विभिन्न चरणमा काम गरिरहेको ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। यो कार्यक्रममा जुन मेरो नेतृत्वमा 5 सदस्य बनेको छ, यसले विभिन्न चरणमा ड्राफ्टहरू बनाएर यसलाई डकुमेन्टेसन गर्ने पाटोमा पुगेको छ, अध्ययन गरेको छ, स्थलगत भ्रमण गरेको छ र योसँग सम्बन्धित कुराहरू सबैसँग सहकार्यसँग बढ्दैछौँ। हामी लगानी बोर्डको पनि कुरा आएको छ र विभिन्न 18 पालिकाको कुरा आएको छ र एकचोटि हामीले सम्पूर्ण मेयर फोरमसँग बसेपछि यसलाई फाइनलाइज गरेर हामीले रिपोर्ट बुझाउने समयमै प्रयासमा छौँ र सकिन्छ। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाका अनुसार उपत्यकाको फोहोर व्यवस्थापनको लागि एउटा मात्र नगरपालिकाको जिम्मेवारी नभएकाले उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूसँग समन्वय गर्न आवश्यक रहेको छ। फोहोर मैला व्यवस्थापन क्षेत्रमा प्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगार प्राप्त गर्न सक्ने भएकाले पनि समन्वयात्मक ढङ्गमा अगाडि बढ्न सके मात्र एकीकृत फोहोर मैला व्यवस्थापन कार्य सफल हुने उहाँको धारणा रहेको छ। समस्या के लाउने भने त यसको समस्याको पाहाड छ, जसरी फोहोरको थुप्रो छ हामीले सिस्टोलले भन्नु त्यस्तै पाहाड छ, त्यतापट्टि नहेरेर समाधान कहीँ न कहीँ बेला आउनुपर्छ। यसको ठिक्क बेला आएको छ समाधान गर्ने। उपत्यकाको फोहोर मैला एउटा पालिकाले मात्रै गरेर सम्भव छैन, सम्पूर्णको एकीकृत हुनुपर्छ। काठमाडौँ महानगरले अहिले व्यवस्थापन गरिरहेको छ र अलिअलि सहयोगी भूमिका ललितपुर महानगरले गरिरहेछ भनेको यसको सम्पूर्ण अरू 16वटा पालिकाको जिम्मा चाहिँ छ, त्यो सबैलाई समन्वय गर्नुपर्छ, कन्ट्रिब्युसन सबैले गर्नुपर्छ। सबै पालिकालाई फोहोर उत्सर्जन हुन्छ। एक दोस्रो, यसमा विदेशी लगानी विदेशी भनेको एफडिआई लगायतको आउने कुराहरू लगानी बोर्डले गरेछ, त्यसलाई के कसो गरेर छिनोफानो गर्नुपर्ने छ। तेस्रो चाहिँ कसको कति अंश हो त्यसै अनुसार नाफा पनि हुन्छ। फोहोरबाट मोहर हुन्छ भने मोहरको रूपमा यसलाई परिवर्तन गर्नुपर्ने छ। अहिले चाहिँ उल्टो तिरेको अवस्था छ। चौथो, यसमा विभिन्न सरकारवाला निकायहरू संलग्न हुनुहुन्छ र झन्डै 3000 भन्दा बढी चाहिँ प्रत्यक्ष रोजगारी हुनुहुन्छ। यसमा 500 भन्दा बढी भेहिकलहरू प्रयोग भएको छ र ठुलो रोजगारीको क्षेत्र छ। त्यो क्षेत्र भएको हुनाले यसलाई हतार नगरेर सम्मानात्मक रूपमा लानुपर्छ। पाँचौँ, फोहोर मैलामा एकीकृत विकास नगरी हुँदैन र एउटा अत्याधुनिक र आधुनिक मेसिनयुक्त बनाउनुपर्छ। र अहिलेको साबिकका जुन बन्चरे डाँडा सिस्डोलले यसलाई विकल्प दिँदैन। जसरी खानेपानीको मेलम्चीबाट पुरा हुँदैन, जति पानी आउँछ त्यसले डिमान्ड धेरै भइसक्यो, अथवा 20 वर्ष अगाडिको डिमान्ड 17 वर्षले पुरा गर्ने भनेर मेलम्ची खानेपानी भन्ने जस्तै यो पनि निश्चित समयमा डिमान्डलाई आदि गरेर सिस्डोल र बन्चरे डाँडाको कुरा छ, यसले धेरै धान्दैन र तत्काल डम्पिङ होइन, उच्च आधुनिक प्रविधियुक्त ल्यान्डफिल साइट बनाउनुपर्छ। विगत 15 वर्षदेखि फोहोर विसर्जन गरिँदै आएको सिस्डोल ल्यान्डफिल साइटमा अर्गानिक फोहोर 70.87%, प्लास्टिक जन्य फोहोर 9.18%, कागज 8.51%, रबर 0.54%, कपडा 3.02%, धातु 0.92%, सिसाजन्य फोहोर 2.50%, निष्क्रिय सामग्री 4.33% र लेदरजन्य फोहोर 0.12% विसर्जन हुने गरेको छ। प्रतिशतको आधारमा हेर्ने हो भने पनि ल्यान्डफिल साइटमा अर्गानिक फोहोर अर्थात् कुहिने फोहोरको मात्रा अत्याधिक देखिएको छ। कुहिने फोहोरलाई मात्र व्यवस्थित गर्न सक्ने हो भने ल्यान्डफिल साइटमा फोहोरको मात्रा निकै कम हुने देखिएको छ। साथै स्रोतमा नै कुहिने र नकुहिने फोहोरलाई छुट्याएर फाल्ने हो भने फोहोर व्यवस्थापनमा धेरै सहज हुने देखिएको छ। स्रोतमै फोहोरको व्यवस्थापन गर्न घर पसल वा कुनै पनि व्यवसायबाट सङ्कलित फोहोर कुहिने र नकुहिने छुट्याई कुहिने फोहोरलाई मल बनाई घरको कौशी खेती, तरकारी करेसाबारी वा खेती योग्य जमिनमा कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिन्छ भने पुनः प्रयोग हुने फोहोर कवाडीलाई घरबाट नै बिक्री वितरण पनि गर्न सकिने महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ।
अब काठमाडौँ महानगरपालिकाले यस वर्षको बजेटमा एलोकेट गरेको छ। हामी कम्पोस्ट प्लान्टको पनि हामी कन्सेप्ट लिएर आएका छौँ। त्यसैको ठाउँ हामीले खोजीको काम भइरहेको छ। साथसाथै अब नयाँ टेक्नोलोजी भित्राउने भनेर वेस्ट इनर्जीको कुरो पनि गरेका छौँ हामीहरूले। अब त्यसलाई अब फोहोरलाई व्यवस्थापन गर्नको लागि र अर्ग्यानिक फोहोर तपाईँको मेन के हो भने यो तरकारी पसल भयो, फलफुल पसल भयो, घरबाट निस्कने विभिन्न किसिमले फोहोरहरू निक्लेको छ। हाम्रो भनाइ के छ भने त्यो अर्ग्यानिक फोहोरलाई घरमै व्यवस्थापन गर्न सक्नुहुन्छ, टोलमै व्यवस्थापन गर्न सक्नुहुन्छ, तरकारी बजारमै व्यवस्थापन गर्न सक्नुहुन्छ। किनभने त्यो एउटा अर्ग्यानिक फोहोरबाट तुरुन्तै मल बनाउन सकिन्छ। त्यस कारणले पनि आफ्नो घरमा निक्लने फोहोरलाई व्यवस्थापन गर्नको लागि हामीले आग्रह र अनुरोध पनि गरिरहेका छौँ। तर त्यो पर्टिकुलर लागू हुन सकेको छैन र भोलिका दिनबाट हामीहरूले हामीले के भने अर्ग्यानिक र नन अर्ग्यानिक फोहोरहरूलाई डिभाइड गरेर राख्नको लागि हामीले नगरवासीहरूलाई अनुरोध गर्छौँ। त्यही अनुसारको योजनाहरू बनाइराखेर लिएर जानेलाई हामीले तयारी गर्दैछौँ। साथसाथै हामीले के भन्छ कवाडीको लागि पनि हामीहरूले त्यही अनुसारको व्यवस्थापन गरेर घर घरमा तपाईहरूले उपयुक्त मूल्यमा तपाईँहरूले सामान बेच्न सक्नुहुन्छ। कवाडी सामानहरू त्यो सामान लिनलाई घरमा आउँछ र छुट्याएर राखिदिनुहोस् भनेर हामीले भनिरहेको। हुन त उपत्यकाका नगरपालिकाहरूले फोहोर व्यवस्थापन गर्नका लागि ठाउँ ठाउँमा डस्टबिन पनि राखिदिएका छन्। तर नागरिकहरूको जताततै फोहोर फाल्ने परिपाटीले गर्दा फोहोरको उचित व्यवस्थापन हुन सकेको छैन भने फोहोर फाल्न राखिदिएको डस्टबिनको पनि राम्रो सदुपयोग भएको देखिँदैन। लकडाउनको समयमा जति सफा र प्रदूषण मुक्त सहर भएको थियो, लकडाउन खुकुलो भए पश्चात पुनः प्रदूषण हुन थालेको देखिन्छ। काठमाडौँ उपत्यकालाई नै प्रदूषण र फोहोर मुक्त बनाउनका लागि उपत्यकाका सबै स्थानीय तहहरूले थालनी गरेको एकीकृत फोहोर व्यवस्थापनले दीर्घकालीन रूपमा नै समस्या समाधान हुने संकेत देखाएको छ। फोहोर व्यवस्थापनमा स्थानीय सरकारले गरेको आग्रह अनुरूप आम उपत्यकावासीहरूले पनि हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि सुन्दर उपत्यकाको परिकल्पना गर्न सकिन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभागको सूचना। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव तथा नेपाल सरकारबाट घोषणा भएको बन्दाबन्दीका कारणले महानगरवासीहरूमा पर्न गएको असामान्य अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाको नगरसभाको 7औं अधिवेशनले आर्थिक वर्ष 2077-78 महानगरवासीहरूले तिर्नु बुझाउनु पर्ने करमा छुट गरिएको बेहोरा जानकारी गरिन्छ। आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म सम्पत्ति करमा 10%, होटल वा रिसोर्टको नाउँमा दर्ता भई सञ्चालनमा रहेका करदातालाई सम्पत्ति करमा पौष मसान्तसम्म 85% र माघदेखि अषाढ मसान्तसम्म 75% छुट हुने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2072-73लाई व्यवसाय करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौदा र जरिवानामा 100% छुट हुनेछ। आर्थिक वर्ष 2077-78 लाग्ने व्यवसाय करमा आर्थिक ऐन 2077 को ङ खण्डमा उल्लेखित होटेल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50% छुट हुनेछ। अन्य व्यवसायहरूको व्यवसाय करमा 20% छुट हुनेछ। आर्थिक वर्ष 2072-73लाई बहाल करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको बहाल कर बक्यौता र जरिवानामा 100% छुट हुने। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको अवधिमा घरधनीले कम्तीमा 1 महिनाको बहाल छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 2077-78 लाग्ने बहाल करमा 10% छुट हुनेछ। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण आर्थिक वर्ष 2076-77 को सम्पूर्ण कर बक्यौदामा जरिवाना नलिने। थप जानकारीका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागको फोन नम्बर 0142673990 मा सम्पर्क गर्नुहुन अनुरोध छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइरहेको सिसडोल र काठमाडौँ उपत्यकालाई सुन्दर र सफा उपत्यका बनाउनको लागि काठमाडौँ उपत्यकाभित्र रहेका स्थानीय सरकारले गरेको यो प्रयास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.